ओम शान्ति। तिमीहरू सबैले ब्राह्मण जीवन धारण गर्न साथ ज्ञानद्वारा, विवेकद्वारा पहिला परख गर्ने शक्तिको आधारमा बाबालाई पहिचान गर्यो। आफूले आफैलाई पहिचान गर्यो र समयलाई पनि पहिचान गर्यो। आफ्नो ब्राह्मण परिवारलाई पहिचान गर्यो। आफ्नो श्रेष्ठ कर्तव्यलाई पहिचान गर्यो। त्यसपछि निर्णय गर्यो अनि त्यसपछि मात्रै ब्राह्मण जीवन धारण गर्यो। बाबालाई परख गर्यो कि उही कल्प पहिलावाला बेहदका बाबा हुनुहुन्छ। परम आत्मा हुनुहुन्छ। म पनि उही कल्प पहिलेको श्रेष्ठ आत्मा हुँ। अधिकारी आत्मा हुँ। यो सबै कुरालाई परख गरिसकेपछि निर्णय गर्यौं नगरेसम्म निर्णय गर्न सक्दैनौं। ओम शांति। ओम शान्ति। अव्यक्त इशारा सम्पूर्ण पवित्रता वा स्वच्छताको महत्त्व र सम्पूर्ण बन्ने पवित्रताको महत्त्वको जानेर महान बनौं। पवित्रता सुख शान्तिको जननी हो। जहाँ पवित्रता छ वहाँ सुख शान्तिको अनुभूति अवश्य हुन्छ। मनसा संकल्पमा पवित्रता छ भने मनसामा पनि सदा सुख स्वरूप, शान्त स्वरूपको अनुभूति हुनेछ। पवित्रताको सम्पूर्ण परिभाषा हो सदा स्वयंमा पनि सुख शान्ति स्वरूप र दोस्रोलाई पनि सुख शान्तिको प्राप्तिको अनुभव गराउनेवाला यस्तो पवित्र आत्मा अनि प्राप्तिको आधारमा अरूलाई पनि सदा सुख र शान्ति, शीतलताको किरण फैलाउनेवाला आत्मा हुनेछ। And serenity. Om Shanti. ओम शान्ति।
स्वागत छ अव्यक्ति परिवारमा आज दिन 14 ह्याप्पी भ्यालेन्टाइन्स डे शिव भगवान वाच प्रेम का सागर दिलाराम प्रेमको सागर दिलाराम दिललाई आराम दिनेवाला अहिले हामी मोहिनी दिदीबाट सुन्नेछौँ। शान्ति सबैलाई। सबैजनाको हृदयमा सबैजनाको दिलमा आराम छ। दिल आराममा छ नि। सबैको हात देख्न राम्रो लागिरहेको छ। Recognition of Baba. बाबालाई चिन्नु Each one of us. हामी सबैले यो कुरालाई सोच्नुपर्छ। I know that when I मलाई थाहा छ कि मैले जब पहिलोचोटि सुने कि बाबाको परिचय मैले जब प्राप्त गरेँ कोही एकजना बहिनीजीबाट, सिस्टरबाट, then I met first time Brahma Baba र त्यसपछि मैले जब ब्रह्मा बाबालाई पहिलोचोटि भेटेँ and taking drishti from र Brahma बाबाबाट Baba. शिव बाबाको दृष्टि ब्रह्मा बाबा लिँदाको अनुभव मलाई त्यति बेला यस्तो अनुभव भयो कि उहाँ मेरो पिता नै हुनुहुन्छ। Instantly there was this feeling, recognition. तुरुन्त मलाई यो पहिचानको I had एउटा met so many अनुभव भएको थियो gurus and किनकि अहिलेसम्म त्यति बेलासम्म मैले धेरै धार्मिक गुरुहरूलाई भेटेको थिएँ, feeling of Shiv Baba. तर बाबा प्रतिको जुन एउटा भावना थियो कि बाबा मेरो परम पिता हो र ब्रह्मा बाबालाई पनि देखेर कि मलाई यस्तो अनुभव भयो कि ब्रह्मा बाबा पनि शिव बाबा पनि दुईटै मेरो पिता हो यस्तो And अनुभव भयो। also, even र after फेरि 16 years, कि धेरै वर्षपछि पनि यही कुरालाई अभ्यास गरिरहेको छ कि म आत्मा हुँ भन्ने कुराको आत्माभिमानी स्थितिको अभ्यास गरिरहेको छौँ, तर म भित्र यो निरन्तर एउटा भावना छ कि म एउटा आत्मा हुँ भन्ने, किनकि बाबा मेरो पिता हो र यो अहिले सङ्गम युग हो र जो बाबा सङ्गम युगमा नयाँ दुनियाँ बनाउनको लागि आउनु भएको छ। र त्यति बेला मैले तुरुन्त आफूले निर्णय गरेँ कि मैले पनि त्यही कार्यमा सहभागी बन्नुहुन्छ र म बाबाको बने र बाबाको बच्चा बने, ब्राह्मण बने र साँच्चै नै जब हामी आफ्नो पहिलो दिन जब बाबाको ज्ञानमा जब आयौँ, सुरुवातको दिनमा जब हामीले कुन कुराको अनुभव गर्यौँ जसद्वारा बाबालाई हामीले पहिचान गर्यौँ कि म आत्मा हुँ कि म कल्प पहिलीवाला श्रेष्ठ आत्मा हुँ भन्ने कुराको कसरी हामीलाई महसुस भयो, सङ्गम युगको विषयमा जब सुन्यौँ र मेरो कार्य के हो र मैले के गर्नुपर्छ भन्ने सुरुवातमा हामीलाई कसरी यो कुराको अनुभव भयो र त्यसैले हामी धेरैले यो कुराको निर्णय गर्यौँ कि हामी ब्राह्मण बनेर बाबाको सेवा गर्नेछौँ। तर साथसाथै कि हरेक दिन कि यो कुराको महसुस छ कि कसरी बाबाले हामी बच्चाहरूको केयर गरिराख्नु भएको छ बाबा माता-पिता बनेर र जसरी एउटा टिचरको रूपमा, सद्गुरुको रूपमा, तर बाबा त उही हो नि, एउटै हुनुहुन्छ नि बाबा त। बाबाले हामीलाई बितेको कुराहरूबाट मुक्त गराउँदै हुनुहुन्छ, 5 विकारहरूबाट मुक्त गराउँदै हुनुहुन्छ। तर साथसाथै बाबाले हामीलाई पूज्य पनि बनाउँदै हुनुहुन्छ र त्यसैले हाम्रो सबै प्रकारको विशेषताहरू कि जसरी हामी सोचौँ कि बाबाको बन्नुभन्दा अगाडिको मनको स्थिति कस्तो थियो, त त्यति बेला मनको अवस्था भनेको यताउता दौड्ने, भाग्ने, चिन्तित अवस्थामा थियो भने अहिले त्यो मनलाई हेरौँ बाबाको बनेपछि कि हाम्रो मन त एउटा कमल पुष्प समान बढेको छ नि। र त्यसले केही व्यर्थ आउँछ भने पनि यताउताबाट गरे पनि तर हामी आफूले आफूलाई चेक गर्छौँ नि कि कति स्वच्छता छ भनेर र हामी धेरै कुराहरू राम्रो कुराहरू पनि सोच्न सक्छौँ किनकि सबैप्रति हामीमा शुभ भावना शुभकामना होस् र बुद्धिमा पनि सबैप्रति राम्रो भावना होस् र
पहिले कस्तो थियो हाम्रो जीवन, मन, बुद्धि र अहिले कस्तो छ, कति अन्तर छ। अहिले लौकिक जीवन जिउने लौकिक सम्बन्धीहरूलाई हेर्दाखेरि पनि कस्तो लाग्छ। किनकि अहिले मलाई यस्तो लाग्छ कि यदि केही व्यर्थ सङ्कल्पहरू छ भने पनि केही कुराहरूको दृश्य जब केही आफ्नो अगाडि आउँछ, त यस्तो लाग्छ कि मैले त्यो कुराहरूलाई सोच्नुपर्ने आवश्यकतै छैन। किनकि खास गरेर यो दिनहरूमा यी ड्रामा बाबा र सबैको सहयोगले हर कार्य जे पनि कि कहिलेकाहीँ मन जसरी एकदम चञ्चल बन्छ र मैले यस्तो गर्नु हुँदैन थियो, मैले यस्तो गर्नुपर्थ्यो भनेर, त त्यसको मतलब कि केही परिवर्तन आफूमा हुनेवाला छ। केही हुनेवाला छ। किनकि हामीले त्यो कुरालाई प्राप्त गर्न खोजिरहेको छौँ, जुन कुरा प्राप्त गर्न चाहन्छौँ। त्यसैले मलाई लाग्छ कि यो कुराको मलाई महसुस भयो कि मैले त्यो प्रकारले सोच्नु पर्दैन। किनकि यो मेरो सोचाइले केही बनाइरहेको छैन, तर ड्रामाले हर कुरालाई दिइरहेको छ। हामी सोच्न सक्छौँ नि कि ड्रामाले कसरी हर कुरा हाम्रो अगाडि ल्याइरहेको छ, तर त्यो कुरालाई बनाइरहेको छ। तर मेरो रियाक्सन भनेको त जसरी पुरानो दृश्यहरूका आधारमा आधारित भइरहेको छ, त नयाँ कुराहरू हाम्रो अगाडि आइरहेको छ भने, त्यो नयाँ कुरालाई मैले ग्रहण गर्नुपर्यो। किनकि मलाई सधैँ म यही कुरा याद दिलाउँछु आफूलाई कि तुरुन्त म भन्छु कि यो यस्तो हुनुपर्छ र त्यो हुनै लागेको हुन्छ। तर किनकि केही पनि वेस्ट सङ्कल्प व्यर्थ सङ्कल्प आउँछ भने व्यर्थ त व्यर्थ हो नि। र त्यसैले जब हामीलाई यो कुराको महसुस हुन्छ कि सधैँ म दादी गुल्जर, दादी प्रकाश बहिनीलाई याद गर्छु कि सधैँ म उहाँहरूसँग कि कुराहरू सेयर गर्थेँ कि हाम्रो विचारहरू कस्तो छ कि यस हामी सधैँ यो सोच्थ्यौँ कि यो केही सङ्कल्प आउँछ त त्यो हुनेवाला छ या दादीले दिएको सङ्कल्पपछि त्यो हुनेवाला छ। कि दादीले भन्नुहुन्थ्यो कि दादीको वास्तवमा एकदमै अति गहिरो सम्बन्ध जहाँ दादीमा केही पनि सङ्कल्पहरू जब आउँथ्यो भने त्यसको मतलब ड्रामामा केही हुनेवाला छ। त्यसैले त्यो हुनुभन्दा पहिले नै दादीको मनमा सङ्कल्प आउँथ्यो, जसले गर्दा दादीले कुनै पनि कुरालाई आफूमा जसरी फोर्स गर्नु परेन, दादीले सरल रूपमा अगाडि बढ्नुभयो। किनकि दादीलाई थाहा थियो त्यो सबै कुराहरू हुनेवाला छ भने त्यो सङ्कल्पको शक्ति हो कि त्यो जो हुनेवाला थियो त्यसले गर्दा दादी एकदम भित्रबाट सुच्च हुनुहुन्थ्यो। त्यसले गर्दा दादीलाई पहिले नै थाहा हुन्थ्यो। र त्यसैले जब हामी पनि जब पवित्रताको गहिराइमा जान्छौँ र यो कुरालाई जब विचार गर्न थाल्छौँ भने कि हामीमा पनि कुनै प्रकारको व्यर्थ सङ्कल्प हुँदैन। र त्यसैले यो जब व्यर्थ सङ्कल्प हुँदैन तब हामी आफूलाई मनसा सेवामा व्यस्त राख्न सक्छौँ। र त्यसैले आन्तरिक रूपमा हामी अति शान्त र सन्तुष्ट रहन्छौँ। किनकि हामीलाई थाहा छ कि परिवर्तन आउनेवाला छ। र त्यसैले हामी आफूले आफूलाई परिवर्तनको लागि तयारी गर्दैछौँ। त्यसैले हामी परिवर्तनको लागि सोचिरहेका हुन्छौँ। त्यसैले दादी जानकीले सधैँ भन्नुहुन्थ्यो कि यो कुराहरूलाई यसरी सोच्नुभन्दा कि मैले यस्तो गरेको भए हुन्थ्यो, त्यस्तो गरेको भए हुन्थ्यो। तर त्यसको सट्टा आफूले आफूमा योग्यताहरू बढाउँदै जाने, जसले गर्दा एक दिन बाबाले त्यो विशेषता हामीमा ल्याउनुहुन्छ। र त्यसैले कुनै प्रकारको हलचलता, कुनै प्रकारको मानसिक असन्तुलनतालाई अब त्यसलाई हामीले बन्द गरेर आफूले आफूलाई अगाडि बढाउनु छ। त्यसैले केही पनि जब हुन्छ त्यसमा हामी खुसी हुन्छौँ। तर केही कुरालाई प्राप्त गर्नको लागि कि आफ्नो स्थितिलाई गुमाएर प्राप्त गर्नु, त्योभन्दा आफ्नो स्थितिलाई स्थिर राखेर अनि प्राप्ति गर्नु त्यसमा महत्त्वपूर्ण हुन्छ। यहाँहरूले बुझ्दै हुनुहुन्छ नि म के भन्न चाहँदैछु। त त्यसैले बाबाले कि जब हाम्रो योग्यतालाई देख्नुहुन्छ कि हाम्रो मन बुद्धि कस्तो छ र हर कुरामा हाम्रो सम्बन्ध कस्तो छ, त त्यो आधारमा कि यो हामीमा दृढता हुनु पर्यो कि म कुनै प्रकारको पनि व्यर्थ आफूमा राख्ने छैन। त धेरै मन, धेरै बुद्धि कि जब आफूले आफ्नो
इम्प्रुभमेन्टको लागि र बाबासँगको सम्बन्धलाई अझै गहिरो बनाएर लिएर जानको लागि र आफ्नो आन्तरिक स्थितिलाई अझै मजबुत बनाउनेतिर हाम्रो सङ्कल्प जाओस्। किनकि बाहिरी परिस्थिति त सधैँ एकनास रहँदैन, किनकि भोलिको दिन भनेको आजभन्दा बिल्कुलै फरक हुन्छ। So how Baba र बाबाले कसरी कि यो म किन फेरि feels भनिरहेको us छु to कि be बाबा our भन्नुहुन्छ कि attitude, हामीलाई हाम्रो tell us to सोच्ने think तरिकालाई in परिवर्तन Sattva गर्ने way, र हाम्रो keeping it Sattva. बुद्धिलाई सधैँ सतोगुणी And बनाएर today राख्ने। Baba said, र आज बाबाले पनि आज भन्नुभयो कि 8 घण्टाको service of जो Lord, सेवा service of योगको Lord, यो सेवाको योगको सेवा गर्ने 8 hours. 8 घण्टा। And I don't know, र it was मलाई थाहा particularly छैन 8 Monday. घण्टाको विषयमा, I तर said, मैले just के take 2 minutes, महसुस 1 गरेँ minute, 2 minutes. कि त्यो 1 मिनेट, 2 मिनेट, As 5 soon as मिनेट mind जति is free, बेला मन remember फ्री Baba. हुन्छ त त्यति बेला बाबालाई याद Please गरिहालौँ, remember Baba. बाबालाई याद Because गरिहालौँ। किनकि he will give power कि बाबाबाट to हामीलाई शक्ति prepare मिल्छ, ourselves. बाबाबाट हामीलाई सबै कुरा मिल्छ, हामी आफ्नो तयारी गर्न सक्छौँ। So that is why Baba is त्यसैले called बाबाले Hero. त्यसैले बाबालाई भनिन्छ दिललाई आराम दिनेवाला, दिलाराम। He is ocean of love. बाबा प्यारको सागर His हुनुहुन्छ love is to र calm बाबाको us. प्यार भनेको नै हाम्रो दिललाई आराम दिनु। So when there is this त्यसैले recognition जब of यो Baba, बाबासँगको परिचय मलाई प्राप्त भयो, you सर्वशक्तिमानको were परिचय, sorrow giver, बाबा happiness, दुःखहर्ता, सुखहर्ता ocean of हुनुहुन्छ, love. ज्ञानको सागर हुनुहुन्छ। Every virtue we have been हर talking गुण जो every हामी day, हर विशेषता जो हामी and कुरा we गरिरहेका connect छौँ with हरेक that दिन, way. त जब हामी त्यो गुण त्यो विशेषतामा आफूलाई कनेक्ट गराउँछौँ, Two things are किनकि important. दुईटा कुरा अति One is महत्त्वपूर्ण छ, याद गर्नु छ तर साथसाथै आफ्नो स्थितिलाई कायम राखेर is what हामीले important. जेसुकै होस् तर आफ्नो स्थितिलाई सो स्थितिलाई गुम हुन दिनु छैन। Because it's difficult किनकि यो to अति attain मुस्किल that हुन्छ कि आज हामी त्यो स्थितिलाई प्राप्त गरौँ, whether it is peace, कि त्यो शान्तिको happiness, विषयमा होस् या bliss, सन्तुष्टताको clarity, विषयमा या anything. स्पष्टताको विषयमा, स्वच्छताको विषयमा, जुनसुकै स्थिति होस् हामीमा, Because we need a किनकि stage for हाम्रो लागि success परिस्थितिलाई पार गर्नको लागि हाम्रो and स्थिति to पहिले बन्नु पर्यो sustain र our त्यसको लागि practice. धेरै राम्रो अभ्यास हुनु पर्यो बाबाको यादमा रहनको लागि। अति राम्रो अभ्यास कि म यसरी भनिरहँदा कि दिनभरि मनलाई सधैँ नियन्त्रणमा राख्ने, यताउता भाग्छ मन, त्यति बेला तुरुन्त आफूलाई यो याद दिलाउने कि मैले बाबालाई याद गर्नुपर्छ र बाबाले पनि मलाई मद्दत गर्नुहुन्छ। म जहाँसुकै हुँ तर बाबाले तुरुन्त मलाई मद्दत गर्नुहुन्छ र बाबाले मलाई जो मलाई आवश्यक शक्ति हो त्यो बाबाले पक्कै मलाई दिनुहुन्छ। बाबा मलाई निमित्त बनाउन चाहनुहुन्छ, तर तर जब म आफूले आफूलाई के चाहन्छु त्योतिर छु भने कि बाबाले हामीलाई जब एउटा निमित्तको रूपमा प्रयोग गर्न चाहनुहुन्छ, तर जब हामी त्यसको लागि उपस्थित छैनौँ, जब हामी केही गरिरहेको छौँ, आफूलाई व्यस्त देखाइरहेको छौँ भने यस्तो खालको धेरै मलाई महसुस भयो धेरै समयसम्म। त्यसैले म ब्रह्मा बाबालाई हेरिरहेको थिएँ। बाबाले सन्देश प्राप्त गर्नुभयो र बाबाले आफ्नो शरीरलाई समर्पण गर्नुभयो शिव बाबामा। र हामीलाई थाहा छैन कि बाबालाई कति मुस्किल भयो त्यति बेला जसरी एउटा समाजमा परिवारमा, तर बाबाको हृदय सधैँ दिल सधैँ शक्तिशाली थियो। 1993 सम्म त बाबा अति नै मर्यादित हुनुहुन्थ्यो। बाबाको खानपानमा, बाबाको एक्सर्साइजमा, बाबाले हिँड्ने शैलीमा धेरै नै अनुशासित हुनुहुन्थ्यो र त्यो अनुशासनले नै म यहाँ जसरी स्थूल दिलको कुरा गरिरहेको छु, त्यसैले ब्रह्मा बाबा त्यस कारणले गर्दा पनि शक्तिशाली हुनुभयो। किनकि अलिकति केही हुन्छ भने हाम्रो जसरी हृदयको
हाम्रो मुटुको धड्कन बढ्न थाल्छ। heart त्यसैले rate जानकी will दादीले increase पनि in the भन्नुहुन्थ्यो body कि rate. केही पनि त्यस्तो नगर जसले चाहिँ Then मुटुको it will धड्कनलाई become असर गर्छ। किन not कुनै पनि right. कुरा हाम्रो मुटुमा र अनि दिमागमा So we नपसोस् have to त्यसरी take नराम्रो रूपमा, responsibility किनकि for that. मुटु र हामीले दिमागको धेरै सम्हाल गर्नुपर्छ। त्यसको लागि हामीले आफूले आफूलाई अति शक्तिशाली And बनाएर we are राख्नुपर्छ। able to do र त्यसैले हामी यो सबै so गर्न much because of धेरै कुराहरू गर्न सफल बनेको छौँ, किनकि हामीमा यो कुराको अ, स्मृति छ Baba कि used म to श्रेष्ठ say आत्मा हुँ। बाबा त्यो पाठ educated soul. हामीबाट बाबा He एउटा gives me श्रेष्ठ a very आत्माको sense of भूमिका निर्वाह गरेको बाबा देख्न चाहनुहुन्छ, किनकि हामी कल्प पहिलीवाला श्रेष्ठ so आत्मा हौँ। today whole thing Baba त्यसैले was आजको talking पुरा about कुरा when we सबै realize कुरा जो बाबाले we are ready बताइरहँदा for this कि success. जब हामीलाई पहिचान हुन्छ तब अनि परख्नेको Then it शक्ति is पनि okay. हामीलाई प्राप्त हुन्छ। अनि त्यसपछि But बल्ल the हामी third निर्णय stage गर्न in life, सक्छौँ। र तेस्रो स्टेज भनेको कि I inculcate, I कि imbibe, त्यस I कुरालाई मैले आफूले आफूमा imbibe फेरि keep धारण गर्न थाल्छु। like Baba give example of र hanging, बाबाले जसरी उदाहरण दिनुभयो हंसको, separating pebbles and एउटा पत्थर र मोतीलाई छुट्याउने शक्ति एउटा हंसमा, होली हंसमा जो हुन्छ, I will just take pearls. I'm not म taking पत्थर लिन्न, म सिर्फ मोतीलाई लिनेवाला आत्मा। even anyone is throwing र rocks यदि upon me. कसैले ममा पत्थरै फ्याल्दैछ भने त्यसलाई म लिनेवाला त छैन, Because it's up to me किनकि to त्यो ममा नै give आधारित छ नि। किनकि how कसैले what they are के asking दिन for. चाहन्छन् त्यो I दिनेमा cannot त do anything. म रोक्न सक्दिनँ, किनकि जो छ उनीहरूमा त्यही दिइराखेको हुन्छन्, So त्यसलाई then म I रोक्न cannot त be सक्दिनँ। frustrated अब if they अरूले throwing त जसरी something. पत्थरै हानिरहन्छन्, तर जब म त्यसलाई लिँदिनँ भने त्यो त ममा भर पर्छ। Even if we take किनकि जब म लिन्छु त्यसलाई, हामी some लिन्छौँ तब, typical र sometimes हामी we सोचौँ कि जब हामी केही we have so खाँदैछौँ, many hungry. खाना खाँदैछौँ, त त्यति बेला पत्थर आउँछ खाँदा खाँदै भने त्यति बेला कस्तो So हामीलाई what अनुभव people हुन्छ। say, त त्यसैले जो I always अरूले take भन्छन् it. I कि say त्यो no. जब सही छैन भने त्यसलाई First हामीले I लिनु नै listen to हुँदैन। the thing, then I किनकि read, then हामी I पहिले त्यसलाई go लिन्छौँ, and त्यसको see. विषयमा सोध्छौँ, अनि त्यसलाई आफूमा लिन्छौँ, अनि त्यसैमा आफूलाई राखिराखेका So हुन्छौँ। discern and त त्यसैले evaluate त्यो कुरालाई हामीले that परख गर्नु छ कि मैले what अरूबाट is के the लिनु छ, what is र the लिने भनेको मोती हो, पत्थर होइन। not pebbles. पत्थर होइन, Because मोती लिने। one can किनकि separate जसरी बनाइछ from कि water also. हंसले पानी र दुधलाई छुट्याउन सक्छ, पानी अलग र दुध अलग गर्न सक्छ। So Baba had been telling us त बाबाले यही कुरा हामीलाई separate भनिरहनु भएको छ from कि एउटा पवित्र हंस, जसरी so होली these हंसको mechanical systems निशानीहरू, र त्यसैले यी सबै कुराहरूले त हाम्रो दिललाई not आराम only दिन्छ just नि। Baba loves me, किनकि बाबाले मलाई प्यार गर्नुहुन्छ, यति मात्रै होइन, त बाबाले मलाई के दिइरहनु भएको छ, त त्यसले हामीमा परिवर्तन ल्याइरहेको हुन्छ। sensible, powerful, बाबाले अति समझदार बनाइरहनु भएको छ, शक्तिशाली बनाइरहनु light, भएको छ, र अति हल्का पनि बनाइरहनु भएको छ। loving, अति friendly, just think प्यारो about पनि it. बनाइरहनु छ, स्नेही बनाइरहनु भएको छ। र यही I कुराहरूलाई always विचार गर्ने कि बाबाले के think बनाइरहनु भएको छ, what र is यही happening. कुराको नसामा रहने कि मलाई So when बाबाले Baba केबाट talks के about बनाउँदै comfort, हुनुहुन्छ। I also have त्यसैले that. बाबा दिललाई आराम दिनेवाला Because दिलाराम हुनुहुन्छ भने unfortunately we don't मैले do आफूले पनि so त्यही then I गर्नुपर्छ। also किनकि यो सबै become म किन गरिरहेको छु, त्यसको कारण हो कि म पनि बाबा समान बन्न I have to चाहन्छु। be like Baba. मैले बाबा जस्तो बन्नु नै Because पर्छ, I किनकि want to serve. किनकि मैले सेवा गर्नु छ। So if I want to serve, I have यदि to be like मैले Baba. सेवा गर्नु छ भने त मैले फेरि बाबा जस्तो बन्नु पर्यो नि। I remember a time came in मलाई my याद life छ कि एकचोटि यस्तो just समय to आयो मेरो course जीवनमा, ज्ञान त that's कि all. ज्ञान सुनाइरहनु, And कोर्स then गराइरहनु, I यति नै त हो मैले गर्नुपर्ने। त्योभन्दा उच्च केही छ र मैले गर्नुपर्ने? because it's okay किनकि if you ठिक don't छ like कि it, जो राम्रो लाग्छ त्यो गर्नु आफ्नो ठाउँमा छ, तर if you listen to the वर्षौँपछि Murli कि हामी मुरली सुन्छौँ, पढ्छौँ, so मुरली मिल्छ, internally तर पनि भित्री I रूपमा understand that जो आफ्नो स्थितिलाई उच्च completely बनाउनु, different कि feeling त्यो भनेको एउटा अलग अनुभव, अलग फिलिङ हो, त्यो भनेको अलग सङ्कल्प हो। and the service also which happens through that सेवा पनि जो आफ्नो स्थितिको is आधारबाट very हुन्छ, amazing. त्यो It's अति नै श्रेष्ठ हुन्छ र अलग हुन्छ।
so interesting त्यसैले यो that अति महत्त्वपूर्ण what is छ कि happening through आ spiritual जसरी के dimension. भइरहेको छ कि हाम्रो अलग-अलग स्थितिमा So recognize yourself, आफूले आफूलाई Baba, चिनौँ, बाबालाई चिनौँ। valuable time. It's very अति valuable. महत्त्वपूर्ण समय छ, धेरै नै महत्त्वपूर्ण Cannot समय। waste time. यो समयलाई हामी व्यर्थमा जान दिन सक्दैनौँ And then be र available, हामी जति बेलै पनि आफूलाई उपस्थित राखौँ Baba बाबाको Baba. सेवामा र आफूले आफ्नो योग्यतालाई बढाउँदै जाउँ Sometimes we keep listening to this कि जब person हामी said that, उसको what is सुन्छौँ, उसको those सुन्छौँ, are त्यो त interpretations. एउटा हरेकले आफ्नो अनुभवको आधारद्वारा दिएको Really कुराहरू हुन्छ। important. तर हामीले जब साँच्चै नै अध्ययन गर्नुपर्ने छ भने केही पटक मुरली पढ्ने, मुरलीको अध्ययन गर्ने। Because every time you read Murli, किनकि हरेकचोटि जब हामी मुरली सुन्छौँ, मुरली पढ्छौँ, हर प्रकारले त्यसमा नयाँ-नयाँ अर्थहरू खुल्दै जान्छ र त्यसले हामीलाई शक्ति पनि so दिन्छ। many they have their तर own तेरा धेरै interpretation or छन् जो आफ्नो personal अनुभवको experience. आधारद्वारा केही व्यक्तिगत रूपमा ज्ञानप्रति जुन धारणा छ त्यो व्यक्त गरिरहेका For हुन्छन्। me, I don't listen to तर this म त कसैको त्यस्तो कुराहरू different सुन्दिनँ stories or कि different जसरी कथाहरू, कहानीहरू। want to stay focused on Murli or किनकि focused म on सधैँ नै meditation. मुरलीमा नै आफूलाई एकचित गराउन चाहन्छु किनकि बाबाले मुरलीमा मलाई के डाइरेक्सन Every day दिइरहनु there भएको is छ। more love हरेक for दिन spirituality. मेरो So मुरलीप्रतिको let's प्यार keep बढिरहेको छ र म Because धेरैभन्दा धेरै समय मुरलीमा बिताउन चाहन्छु र त्यही this कुरामा म is आफूलाई embodiment of महसुस Baba. गर्न खोजिरहेको छु किनकि Very म बाबा जस्तो बन्न चाहन्छु, बाबाको स्वरूप बन्न चाहन्छु। so he's doing so much. त्यसैले बाबा धेरै गरिरहनु भएको छ माता-पिताको Our रूपमा, love for अभिभावकको Baba रूपमा। त्यसैले हाम्रो प्यार बाबालाई come र from बाबा our heart. र हाम्रो Keeps दिललाई expanding, जो आराम expanding. सधैँ So वृद्धि let's भइरहोस्, become सधैँ part of our बढी heart. नै रहोस्। त्यसैले त्यसको लागि हामी सधैँ दिलाराम बाबाको साथमा रहनु छ। ओम शान्ति। Om Shanti. ओम शान्ति। So as today is a special day, आज Valentine's अति Day, स्पेशल दिन in the जो end भ्यालेन्टाइन of डे र February, अन्तमा it's been अभेक्ती long परिवार time we didn't have angelic धेरै dance लामो class. समय भयो एन्जेलिक So डान्स spends नगरेको few minutes र together. केही समय हामी So I'm एन्जेलिक sure you डान्समा have समय a दिनेछौँ heart, big र heart, आफ्नो somewhere in the जो corner. Maybe you सानो can find that. हार्ट, ठुलो We'll do दिल one जे छ more आफ्नो घरमा त silent त्यसलाई angelic देखाउनुहुनेछ dance together र today. सबैले साथमा एन्जेलिक So डान्स let's do first गर्नेछौँ Avakti र journey. त्यस Welcome पहिले हामी to अभ्यक्ति जर्नी गरौँ। a rare jewel अभ्यक्ति of great जर्नी courage, आदि रतन। pioneering a path to the new world. आदि रतन। दादी ध्यानेजी दादी played a ध्यानजी special part अति during विशेष Yajna. पाठ यज्ञमा उहाँले Her खेल्नुभयो। Lokik name उहाँको was लौकिक Lakshmi नाम Ji. लक्ष्मी देवी थियो Dadi र was उहाँलाई later named पछि Dhyani नाम दिएको थियो ध्यानी दादी because of her भनेर power किनकि of solitude. उहाँको जुन एउटा एकान्तको Dadi विशेषताले spoke गर्दा very sweetly and दादीले अति softly. मिठो र अति This is why बिस्तारै बोल्नुहुन्थ्यो Baba र used त्यसैले to call दादीलाई her बाबाले Mishri. सधैँ मिश्री भन्नुहुन्थ्यो जो चाहिँ मिठो। Dadi दादीले spent many years धेरै with वर्षहरू Baba
अम्बालामा Daddy बिताउनुभयो। specifically बाबा sustains the दादीले couples in विशेष Ambala गरेर and युगलहरूलाई inspired them to live पालना together दिनुभयो र beyond सबैलाई death. प्रेरणा दिनुभयो पवित्र Many जीवन times, जिउनको लागि। र Baba धेरैचोटि used to बाबाले say भन्नुहुन्थ्यो that couples in कि Ambala जो are अम्बलामा रहने #1 in युगलहरू purity. हुनुहुन्थ्यो, उहाँहरू प्युरिटी पवित्रतामा नम्बर 1 एक नम्बरमा Daddy हुनुहुन्छ। Dhani's र house दादी was in the ध्यानीको same घर neighborhood पनि as त्यहाँसँगै Baba's house थियो कि in बाबाको घर जहाँ Hyderabad, नजिकै थियो Sindh. हैदराबाद सिन्धमा। Daddy used to say दादीले someone सुन्नुहुन्थ्यो coming कि in the कसैले early उहाँलाई morning बिहानै बोलाएको उहाँलाई should hear, महसुस हुन्थ्यो। उहाँले त्यो "Come, child, सुन्नुहुन्थ्यो, come." आऊ बच्चे आऊ भनेर। This continued यो for many निरन्तर रह्यो days. धेरै दिनसम्म यो One day, क्रम। two र mothers एकचोटि came to दुईजना Daddy in the माताहरू evening आउनुभयो and दादीको asked पासमा her बेलुकी to पख। go with र them दादीलाई to भन्नुभयो Om कि Mandi. उहाँहरूको साथमा ओम मण्डलीमा जानको लागि। As soon र as तुरुन्त Daddy दादीले stepped into the ओम doors of मण्डलीको Om Mandi, दरवाजाबाट जब भित्र she was प्रवेश गर्नुभयो, absorbed in the ocean of दादीले love. आफूलाई एकदम प्यारको She सागरमा heard the डुबेको same अनुभव call गर्नुभयो। as र she फेरि stood in दादीले front त्यहाँ of त्यही Baba. आवाज सुन्नुभयो She र would बाबाको अगाडि constantly sing the उभिनुभयो। song. र उहाँले निरन्तर यही गीत गाइरहनुभयो। And go into deep solitude. अति गहिरो This is how अवस्थामा जानुभयो, Daddy एकान्तको अवस्थामा। set र herself यसरी चाहिँ apart दादीले in आफूले the आफूलाई yajna. समर्पण गराउनुभयो बाबा र बाबाको यज्ञमा। Daddy Dhyani दादी was ध्याने Mama's मम्माको ignorant aunt. लौकिक Daddy लौकिक was the one who आन्टी introduced हुनुहुन्थ्यो। र Mama to दादीले Baba's knowledge. मम्मालाई पनि बाबाको ज्ञानमा ल्याउनुभयो। Daddy र was दादीले very courageous. दादी धेरै शक्तिशाली Baba हुनुहुन्थ्यो। had र given बाबाले her the उहाँलाई duty of जो gatekeeping सेवाको ड्युटी दिनुभएको थियो during the गेट time किपरको। of marketing. र त्यति बेला धेरै Daddy विरोधहरू पनि would भइरहेको त्यति बेला fearlessly भइरहेको थियो। stand at the र gates दादीले and अति not let निर्भयताको रूपमा anyone कि step गेटमा inside उभिएर कसैलाई पनि without भित्र Baba's दिनुहुन्न permission. थियो कि बाबाको अनुमति बिना। जो विरोधी The पक्षलाई opposition party र विरोधी would पक्षले try to कि threaten धेरै Daddy. दादीलाई धम्की दिने However, कोसिस गरे, तर Daddy would दादी remain सधैँ immovable and unshakable. दादी सधैँ स्थिर र अचल रहनुहुन्थ्यो। Daddy ji दादीजी had deep love for the दादीजीसँग yajna. बाबा र यज्ञप्रति धेरै गहिरो Anything that प्यार was थियो। given र to जे the पनि Ambala जो center, अम्बाला सेन्टरमा दिएको Daddy हुन्थ्यो, would दादीले first send पहिले to Madhuban. मधुबनमा पठाउनुहुन्थ्यो। Once, एकचोटि someone offered कसैले rice grains जसरी to चामल Daddy. दादीलाई Daddy asked the ल्याएर दिए, guy, तर दादीले त्यो "Brother, भाइलाई भन्नुभयो first कि send one भाइ small पहिले batch of एउटा rice सानो to Madhuban." चामलको बोरा मधुबनमा पठाउने। The brother went to र Madhuban. त्यो भाइले He मधुबनमा asked the जानुभयो। sister at the र gate उहाँले if जसरी he could गेटमा go inside सिस्टरहरूसँग and सोध्नुभयो कि give उहाँ the भित्र small bag जानुहुन्छ of rice र grains सानो to चामलको Baba. बोरा दिन सक्नुहुन्छ बाबालाई, The उहाँले sister सोध्नुभयो। wondered, र त्यहाँ why सिस्टरहरू did this आश्चर्य brother खानुभयो कि bring a किन bag of rice यो grains भाइले for Baba? जसरी एक बोरा चामल लिएर Usually, आउनुभएको छ no बाबाको one लागि, brings such किनकि things. कसैले पनि यस्तो कुराहरू She लिएर went आउँदैनन् यहाँ। inside to ask र उहाँ Baba, भित्र जानुभयो बाबालाई "Baba, सोध्नको लागि। a बाबालाई brother भन्नुभयो, has brought a बाबा small एकजना bag भाइ of rice आउनुभएको छ एउटा grains for सानो you." जसरी चामलको Baba बोरा smiled लिएर and said, हजुरको लागि। त बाबा त्यति बेला "He is Sudama. मुस्कुराउनु भयो र भन्नुभयो, ऊ Daughter सुदामा, Dhyani उहाँ has सुदामा sent हो। this Sudama र to Baba. ध्यानी बच्चीले Go यो cook सुदामालाई rice पठाउनु भएको छ, and we त्यसैले all will यो eat चामललाई rice पकाऊ together. र हामी सबै खाना साथमा खानेछौँ। Just like this, यसरी नै Daddy दादीले allowed the brother त्यो भाइलाई to receive the आफ्नो fortune भाग्य बनाउने from the जुन father एउटा by अवसर giving दिनुभयो 2 कि beads of बाबालाई rice to the जसरी younger. चामल मुठी दिएर कि आफूले महल प्राप्त गर्ने भाग्यको अवसर दादीले दिनुभयो। Daddy
र दादी I remember ध्यानीले how बाबालाई in यस्तो many एउटा अनौठो ways रूपमा याद she would गर्नुहुन्थ्यो कि remember me बाबालाई in different विभिन्न ways रूपमा according याद to the गर्नुहुन्थ्यो। days of the जसरी week. दिनभरिको Daddy सप्ताहभरिमा would say, दादी भन्नुहुन्थ्यो, इतवार आइतबारको दिन हर क्षण बाबा पर बाबामा एतबार करो एतबार हुने, रवि के रविको साथ साथ सूर्य सूर्य जैसे जस्तै चम्किरहने। सोमवार सोमबार बाबा के बाबाको अंग अङ्गसँग संग रहने, रहने सारा सारा दिन दिन सोमरस सोमरस पिउने। पीने मङ्गलबार मंगलवार मङ्गल मंगल मिलन मिलन मनाउने, मनाओ प्रभु गुण प्रभु गुण गाउने। गाओ बुधबार बुधवार बुद्धि बुद्धि प्रदान प्रदान करने गर्नेवाला वाली माँ माँ सरस्वतीको सरस्वती याद को गर्ने। याद करो सद्गुरुबार सद्गुरुवार सद्गुरुलाई सद्गुरु को सद्गुरुलाई सच्चा दिलले भोग खिलाएर खिलाएर खाने। खाने शुक्रबार बार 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 बाबालाई धन्यवाद दिने। शनिबार बाबाको सामनेमा बसेर योग गर्ने अनि और शनि तथा तथा राहु केतुलाई दूर भगाउने। दादी ध्यानी प्यारको स्वरूप हुनुहुन्थ्यो, शान्तिको स्वरूप हुनुहुन्थ्यो, धैर्यताको र शक्तिको स्वरूप हुनुहुन्थ्यो। उहाँको एक दृष्टिमा धेरै आत्माहरू बाबाको बच्चा बन्थे र उहाँ बाबासँग सच्चाइ सफाइको साथ चल्नुहुन्थ्यो हर डाइरेक्सनमा। दादीले भन्नुहुन्थ्यो कि यो यज्ञ हो, यो सबैको घर हो र हामी परिवार हौँ। हामी कहिल्यै पनि केही पनि छिपाउनु हुँदैन आफ्नो परिवारबाट र सधैँ शिव बाबाको यज्ञप्रति सच्चा रहनुपर्छ। आदि रतन अझैसम्म पनि निमित्त हुनुहुन्छ। केही समय हामी फेरि साथमा बिताउनेछौँ। बाबालाई धन्यवाद दिँदै, बाबालाई आई लभ यु भन्दै र साथसाथै यो अति प्यारो परिवारलाई प्राप्त गरेकोमा बाबालाई शुक्रिया दिँदै यहाँहरूले केही पनि आफ्नो घरमा प्राप्त गर्नुहोला। यहाँहरूले केही पनि पाउनु भएन भने हामी नै आफ्नो दिललाई बाबा र बाबाको आफ्नो दिल र बाबाको दिल हाम्रो साथमा छ सधैँ। त्यसैले पहिले होमवर्क पाउनेछौँ। सिस्टर सिरिनलाई स्वागत छ। ओम शान्ति सबैलाई। ओम शान्ति दिदी। ह्याप्पी भ्यालेन्टाइन्स डे बाबा। ह्याप्पी भ्यालेन्टाइन डे सबैलाई। ह्याप्पी भ्यालेन्टाइन डे दिदी। अब जो दादीको कहानी, धेनी दादीको कहानी अति नै राम्रो, ऊ चाहिँ अति महत्त्वपूर्ण कि बाबाको जुन एउटा दृष्टि जो दादीप्रति, कि बाबाको दादीप्रति यति धेरै विश्वास कि कसैले पनि यो सोचेनन् कि दादी एउटा जसरी फिमेल हुनुहुन्थ्यो त त्यो रूपमा कसैले सोचेनन्। तर जो दादीप्रतिको दृष्टि यति उच्च थियो कि सबैले विरोध गर्दाखेरि पनि दादी जसरी गेटमा गार्डको रूपमा रहनुभयो, विरोधलाई प्रतिरोध गर्नको लागि दादी अति शक्तिशाली निर्भय गेटकिपर बनेर रहनुभयो। त त्यो अति नै राम्रो, धेरै राम्रो कुरा थियो। र दादी ध्यानी जहाँ हुनुहुन्छ दादीलाई अति धन्यवाद र ह्याप्पी भ्यालेन्टाइन डे जहाँ हुनुहुन्छ। र आज दिदीले जो भनिरहनु भएको थियो
सधैँ जसरी बाबाको ज्ञानमा पहिले आउँदा कस्तो थियौँ र अहिले कस्तो छौँ त्यो कुरालाई याद गर्ने र त्यो कुरालाई जब हामी याद गर्छौँ त हाम्रो मन अहिलेसम्म कति जसरी कमल पुष्प समान बनेको छ र त्यो कुराको अन्तरमा हामीलाई साँच्चै नै एउटा अलग अनुभव हुन्छ। ड्रामामा कस्तो परिवर्तन आफूमा आएको छ र दिदीले जसरी दादी कुमार्काको विषयमा सेयर गरेको मलाई धेरै राम्रो लाग्यो। जसरी दादीले भन्नुहुन्थ्यो मुरलीको बिचमा कि आज हामी पिकनिकको लागि जाउँ, यो गरौँ, त्यो गरौँ। कि जसरी दादी कसरी यति पवित्र हुनुहुन्थ्यो कि स्वच्छ हुनुहुन्थ्यो कि उहाँलाई थाहा हुन्थ्यो कि ड्रामामा के हुनेवाला छ या उहाँले जो भन्नुहुन्थ्यो त्यो ड्रामामा हुन्थ्यो। जेसुकै होस् तर उहाँमा यस्तो स्वच्छता, पवित्रता थियो कि उहाँले जसरी ड्रामाको तालसँग आफूलाई चलाउनुभयो त्यसैले कि हामी पनि यो कुरालाई गर्न सक्नुपर्छ कि हामीले ड्रामाको हर सिनलाई इमर्ज हुँदै गर्दा यसमा हामीले ड्रामाको डान्स सँगसँगै हामीले आफूलाई अगाडि बढाउनुपर्छ किनकि ड्रामा अति वन्डरफुल छ। र जो लास्ट कुरा जो अहिले हामी साँच्चै डान्स गर्न चाहन्छौँ र म केही धेरै समय लिन चाहन्न र जो एउटा सबैभन्दा अन्तिम कुरा म सबैसँग सेयर गर्न चाहन्छु कि बाबा प्यारको सागर हुनुहुन्छ र दिललाई आराम दिनेवाला दिलाराम हुनुहुन्छ र बाबाले कसरी हाम्रो दिललाई आराम दिनुहुन्छ कि हामीलाई अति समझदार बनाएर प्यारो बनाएर एउटा त्यसको लागि बाबालाई धन्यवाद कि हाम्रो दिललाई आराम दिनेवाला दिनेवाला हुनुभएकोमा र भोलिको जो होमवर्क भनेको दिलाराम दिललाई आराम दिनेवाला दिललाई आराम दिनेवाला सबै बच्चाहरूको दिलाराम बाबा बच्चाहरूको दिलको आवाज र दिलको मिठो मिठो कुराहरूलाई सम्बोधन गर्नको लागि बच्चाहरूको बिचमा आउनुहुन्छ। हामी केही समय यो कुरामा बाबालाई याद गरौँ यही विषयमा। दिलाराम दिलाराम दिललाई आराम दिनेवाला the Father, the comforter of hearts of all of the children, सबै बच्चाहरूको दिललाई आराम दिने दिलाराम बाबा बच्चाहरूको दिलको आवाज र to give the response of the sound of your hearts बच्चाहरूको दिलको आवाज र दिलको मिठो मिठो कुराहरू सम्बोधन गर्नको लागि बच्चाहरूको बिचमा आउनुहुन्छ। शिव भगवानुवाच शिव भगवानुवाच दिलाराम दिलाराम सर्व बच्चों के दिलाराम बाप सबै बच्चाहरूको दिलाराम बाबा
बच्चों के दिल की आवाज, बच्चाहरूको दिलको आवाज र दिलको मिठो मिठो कुराहरूको रेस्पॉन्ड देने के लिए सम्बोधन गर्नको लागि बच्चाहरूको बीचमा आउनुहुन्छ। ओम शांति। ओम शांति। सो वेरी ओम इम्पोर्टेंट शान्ति। महत्त्वपूर्ण सूचना कि भोलि बाबा आउने दिन र बाबासँग अव्यक्त मिलन मनाउनेछौँ। मधुबनको प्रत्यक्ष प्रसारण हुनेछ बिहान 7:30 बजेदेखि 7:30देखि मधुबनको प्रत्यक्ष प्रसारण सुरु हुनेछ र साथसाथै त्यो अव्यक्ति परिवार जोमा पनि रहनेछ र जो पनि त्यसमा जोइन गर्न चाहनुहुन्छ हजुरहरूलाई स्वागत छ र साथसाथै युट्युबमा पनि मिल्नेछ र बाबाको आफ्नो आवाजमा र साथसाथै इङ्ग्लिसमा ट्रान्सलेसन पनि मिल्नेछ र आज ह्याप्पी भ्यालेन्टाइन डे सबैलाई। अब हामी साथमा यो आजको दिन मनाउनेछौँ। सबैजना तयार हुनुहुन्छ र म केही त यहाँहरूसँग पक्रै पनि होला, सबैजना दिलको साथ हुनुहुन्छ दिदीले भन्दै हुनुहुन्छ। त दिल त आफ्नो साथमा सधैँ छ र केही पाउनुभयो भने आफ्नो हातमा पनि केही लिनु होला। यदि केही छैन भने बाबाको साथमा र परिवारको साथमा यहाँहरूको दिल सधैँ साथमा छ। अब हामी एन्जल